दर्शकवृन्द, तपाईँलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ। हामी प्युठान जिल्लामा आइपुगेका छौँ, सदरमुकाम खलङ्गामा छौँ र यहाँ रहेका विभिन्न सरकारी कार्यालयहरूमा गइरहेका छौँ, सम्पूर्ण जानकारी दिने प्रयास गरिरहेका छौँ। यही क्रममा मालपोत कार्यालयमा आइपुगेका छौँ र यस कार्यालयका कार्यालय प्रमुख मालपोत अधिकृत भोजबहादुर भण्डारी सर हाम्रो माझमा हुनुहुन्छ। सरलाई स्वागत छ। धन्यवाद। योभन्दा अगाडि पनि हजुरसित अन्तर्वार्ता गर्ने अवसर जुटेको थियो, फेरि पनि जुट्यो। सर, 2 वर्ष हाराहारी भइसक्यो यहाँ बसिरहेको। 2 वर्षभन्दा बढी भयो। बढी नै भयो। कस्तो भइरहेको छ तपाईँको बसाइ? त्यसै गरेर तपाईँ यहाँ रहँदा, अहिले यहाँसम्म रहँदा के कस्ता उल्लेखनीय प्रगति, राम्रा कामहरू यस कार्यालयमा भएका छन् भनिदिनुहोस् न। काम हाम्रो काम भने जनताको प्रत्यक्ष हुने जग्गाको सम्बन्धी काम हो। जग्गाको खरिद बिक्री, जग्गाको नामसारी, रोक्का फुकुवा प्रत्यक्ष जनतासँग सरकार हुने काम हो। यसमा हामीले जनताको सकेसम्म गुनासो नआउने गरेर काम गरेका छौँ र म 2 वर्ष मङ्सिरमा 2 वर्ष पुगेर पुस माघ फागुन यति आयो। काम चाहिँ जनताको गुनासो नआउने गरेर काम गरे जस्तो हामीलाई विश्वास छ, त्यस्तो लाग्छ। र म आफ्नो यहीँको स्थानीय पनि भएको हुनाले मेरो बसाइ 2 वर्षभन्दा बढी भयो र पाहाडमा त्यस्तो अरू कर्मचारीहरू त्यति आउन त्यस्तो जोड गर्दैनन्। त्यसो भएर मलाई चाहिँ अहिले त्यस्तो मतलब 2 वर्ष अझ कति वर्ष बसिने हो त्यो ठ्याक्कै थाहा छैन, बस्न सकिन्छ। सर, भनिन्छ नि अब धेरै अवधि कुनै पनि कार्यालयमा कार्यालय प्रमुख कार्यरत भएपछि मान्छेले हेर्ने दृष्टिकोण अथवा चाहिँ त्यस्ता कुराहरू पनि रहन्छन्, किन यो बसिरहेछ, के कारणले बसिरहेछ, यहाँ चलखेल छ कि भन्ने कुराहरू पनि रहन्छन् नि। त्यस्तो भनेको पाउनु भएको छ अथवा के छैन? छैन, त्यस्तो हाम्रो यस्तो हो, यहाँ आउन खोज्ने मान्छे भयो भने हामी जानुपर्छ, फेरि म जान खोज्ने भयो भने पनि जानुपर्छ, मलाई आफन्त जान मन लाग्यो भने जान पर् आफै मागेर गइन्छ। फेरि यहाँ आउन खोज्ने मान्छे भयो भने फेरि हाम्रो मालपोतमा के छ भने अहिले मालपोतमा कर्मचारी आउनु खोज्दैन। मालपोतमा जाँगा त हेर्नुहोस्, अहिले भर्खरै शाखा अधिकृत दलबन्दी मागेको थियो, मालपोत मान्छेले रोजेकै छैनन्। मालपोत भने कस्तो अड्डा भयो त भन्दाखेरि पहिले चाहिँ मालपोतमा मान्छे असाध्यै जान चाहिँ जोड गर्थ्यो, खोजेर सोर्स लगाएर जाने थियो भने अहिले मालपोतमा चाहिँ सोर्स लगाएर पठाउने। हाम्रो विभाग मन्त्रालयलाई पनि कर्मचारी मालपोतमा बस्नै खोज्दैन, किनभने यहाँ विगतमा भ्रष्टाचार गर्न पाइन्थ्यो अथवा आर्थिक चलखेल हुन्थ्यो अनियमित गर्न पाइन्थ्यो। पहिलेको कुरा के हो थाहा छैन, होइन? हजुर, त्यो हामीले त्यो भन्न पनि मिल्दैन। तर अहिले अब असल नियतले काम गर्दाखेरि त समस्या छैन, जस्तो हामीलाई यहाँ कसैसँग उ गर्नुपर्ने छैन, डराउनु पर्ने केही होला कि भन्ने छैन, किनभने हामी यहाँ हामी एकदम शून्यमा राजस्वभन्दा 1 रुपियाँ मेरो कर्मचारी कसैले लियो भने हामीले एक्सन गर्छौँ, त्यो लिने चान्स पनि छैन, त्यो मानसिकता पनि छैन। कसैले चाहिँ मालपोतमा काम गरेर 1 रुपियाँ चाहिँ बेलुका होला भन्ने यहाँ चान्स छैन, र कसैबाट चाहिँ राजस्व बाहेकको रकम यहाँ चाहिँ ऊ नहुने भावनाले हामी डराउनु पर्ने अवस्था छैन। र अर्को काम गर्दाखेरि अलि फ्रड काम अनि चाहिँ मतलब कसैले झुक्काउँछ कि भन्ने अवस्था पनि यहाँ छैन, किनभने हामी अधिकांश यहाँ स्थानीय छौँ। गाउँका चाहिँ प्राय मान्छेहरू चिन्ने हुन्छ, म पनि यहीँको मान्छे भएको हुनाले प्राय सबै गाउँपालिकाका अध्यक्षहरू, वडा अध्यक्षहरू लगायत सबै चाहिँ आफ्नो चिनजानका साथीहरू छन्। त्यसो भए केही समस्या पऱ्यो भने उहाँहरूसँग बुझेर पनि गर्न सकिन्छ, र केही समस्या पऱ्यो भने उहाँहरूले पनि हामीसँग सोध्नुहुन्छ। त्यस्तो उसले गर्दाखेरि त्यस्तो डराउनु पर्ने छैन, केही अप्ठ्यारो काम त यो अड्डा भयो जिल्ला प्रशासनमा, यिनी अड्डाहरूमा अप्ठ्यारा काम त आउँछन् र पनि हामी सरसल्लाह गरेर गर्ने गरेका छौँ। र त्यसो भावनाले यहाँ किन 2 वर्षभन्दा बढी बस्नुभयो भन्दा त्यही हो, म अन्त जान खोजे होइन, अब मलाई चाहिँ काठमाडौँ आइज मालपोतमा, त चाहिँ पुरानो मान्छे, म मालपोतमै बसेँ 8 वर्ष भयो, त कहाँ चाहिँ यहाँ त सुब्बाले चलाउने अड्डा हुन्थ्यो नि, पाहाडका अड्डा, त काठमाडौँ जानुपर्छ, तराईतिर जानुपर्छ भनेर भन्नुहुन्छ मलाई, तर मलाई चाहिँ त्यो
आफ्नो यहीँको भावनाले तर त्यतातिर चाहिँ जाने तपाईँ मालपोत अधिकृत हुनुहुन्छ मालपोत कार्यालय नापी कार्यालयमा प्रमुख नापी अधिकृत प्रमुख मालपोत अधिकृत पनि को दरबन्दी रहन्छ होइन तर पहाडी र मध्य पहाडीमा नहुन हुनुहुन्न आफ्नो ठाउँमा छ तर गाह्रो के हुन्छ कि हुन्न त्यस्तो नहुँदा कामको चाप अनुसार हुन्छ तपाईँको अब तराईका र चाहिँ जनसङ्ख्या अगाडि बढी भएको ठाउँमा प्रमुख मालपोत अधिकृत व्यवस्थापन गरेको छ तपाईँको जस्तो तपाईँको दर्पण टिभी घोराईमा प्रमुख मालपोत अधिकृत छ यही लमाईमा पनि छ होइन तर लमाईले उसले पाउन सकेको होइन घोराईमा भर्खर आउनु भएको छ के अरे त्यहाँ मालपोत अधिकृत चाहिँ कति चाँडो दर्पण दियो चाँडै खाली छ मतलब चाप हुन्छ हाम्रो पाहाडमा कामको प्रेसर त्यस्तो छैन 15-20 काम हुन्छ त्यो साथीहरूको सहयोगले सरले गरिन्छ त्यो समस्या छैन अहिले फेरि भनेको छ नेपाल सरकार सबै कार्यालयहरू अब डिजिटलाइजमा जानुपर्छ अब प्रविधि मैत्री हुनुपर्छ भन्ने कुरा पनि छ होइन सबै कुरा भएको अवस्था हो कि होइन फेरि झन्झटिलो पनि छ भन्ने कुरा सुनिन्छ सर झन्झटिलो सुरुको अवस्था भएर होला अब त धेरै भइसक्यो झन्झटिलो के छ भने हामीले कागजमा पनि गर्छौँ पुरानो गर्ने हुन्छ नि पुरानो लेखेर पनि गरेका छौँ र चाहिँ सिस्टमबाट पनि गर्नुपर्ने भावनाले दोहोरो काम त छ अहिले पनि त्यो एउटा चाहिँ पब्लिक एक्सेस मोडेल भन्ने छ त्यो लेख्न नपर्ने उतैबाट गर्ने भन्ने छ त्यो हामीले कार्यान्वयन गर्न सकेका छैनौँ झन्झटिलो चाहिँ दोहोरो काम गर्नु पर्ने भावनाले अलिकति छ तर यसको सुरुको अवस्थामा झन्झटिलो भएको पनि भए पनि यसको चाहिँ दूरगामी असर के हो भने जनताको श्रेष्ठता लालपूर्जा सिस्टमबाटै गर्ने तपाईँले घर बसेरै गर्ने हो पछि आफ्नो जग्गाको किनबेच भएको विवरण रेकर्ड तपाईँको चाहिँ तपाईँले ठिक मोबाइल नम्बर दिनुभएको छ ठिक चाहिँ लेखाउनु भएको छ भने तपाईँको सिस्टममा त्यो त्यो कारोबार भएको तपाईँको जस्तो मानिलिनुहोस् तपाईँको जग्गा कसैले झुक्काएर बेचिहाल्यो भने तपाईँको चाहिँ पुरानो रेकर्ड तपाईँ यो सिस्टममा चाहिँ आइसक्नु भएको छ भने तपाईँको मोबाइलमा त्यो म्यासेज जान्छ जस्तो तपाईँले ब्याङ्कमा कारोबार गर्दाखेरि पैसा घट्यो भने तपाईँको ब्याङ्कमा चाहिँ के अरे मोबाइलमा जान्छ नि त्यस्तै गरेर हाम्रो तपाईँको मोबाइलमा जान्छ त्यसो भए त्यसबाट मेरो के भयो त्यो जग्गा कसैले केही गरिदियो कि भनेर जानकारी पनि हुन्छ त्यसो भए यो राम्रो छ तर सुरुको अवस्थामा यो हाम्रो चाहिँ पाहाडमा यो यो के भन्छ यो सर्भरको समस्या हुने यो कहिलेकाहीँ नेटले काम नगर्ने सर्भरले काम नगर्ने भावनाले अलिकति समस्या छ तर यो सिस्टमले सर्भरले खुरुखुरु काम गर्ने र अर्को उयो भन्नु हो अलिकति त्यो यो प्रविधिसँग फ्रेन्डली कर्मचारी पनि अलिक जरुरी हुने रहेछ यो प्रविधिसँग अलि ऊ भएका नयाँ कर्मचारी हुने भने अझ सजिलो हुन्थ्यो त्यो सिक्दै हुनुहुन्छ त्यो ठिक ठाउँमा आउला भन्ने लाग्छ दैनिक जसो हुने सेवा प्रवाहहरू के कस्ता भइरहेका छन् कार्यालयबाट कार्यालयमा त अब हाम्रो त्यही नियमित काम हो दैनिक जस्तो काम जति काम आउँछ हामीले गरेकै छौँ अब नामसारी अब रोक्का फुका अहिले चाहिँ यो चाहिँ उसको उसले गर्दा रोक्का फुकाको काम धेरै हुन्छ राजीनामा यिनी अंशभन्डाहरू भइरहेको छ हुन्छ भइरहेको छ राजस्व पनि राम्रै उठाएको छ गत वर्ष अघिल्लो वर्षभन्दा झन्डै चाहिँ 1 करोडले बढी उठाएको थियो अहिले पनि चाहिँ राजस्व पनि राम्रै उठ्या ठिकै राजस्व एक आर्थिक वर्षमा कति उठ्ने गरेका छ हामीले गत वर्ष 3 करोड कति थियो उठ्याएको थियो अब अहिले ठ्याक्कै चाहिँ मसँग अहिले भर्खरको त ऊ भएन हाम्रो अहिले उठ्याएको छ राम्रै उठ्याएको छ लाभकर उठ्छ ठिकै छ अब तेस्रो लहर पनि आइसकेको अवस्था हो सर होइन कोरोनाको कतिको सचक सतर्कतापूर्वक सचेत भएर अगाडि बढ्नु भएको छ हामीले कोरोनाको अघिल्लो जुन दिन जुन उसमा समयमा त्यो कोरोनाको अलि बढी उठ्यो त्यस बेला हामीले एकदम चाहिँ अलिक भिडभाड नहोस् भनेर जिल्ला प्रशासन कार्यालय र हामीले एउटा रुटिन बनाएर गाउँपालिका वाइज यो दिन यो बाह्र चाहिँ यो गाउँपालिकाको यो बाह्र यो गाउँपालिकाको काम गरौँ त्यसरी भिड कम होला भनेर काम गरेका थियौँ त्यो रुटिन गराएको थियौँ हामीले र जिल्ला प्रशासनसँगै मिलेर अहिले चाहिँ अलिक कम भएको हुनाले त्यो सबैको काम गर्ने गरेका छौँ र मैले त गेटमै चाहिँ मास्क र सेनिटाइजरको व्यवस्था गरेर सबैलाई मास्क लगाएर मात्रै भित्र पस्ने व्यवस्था गरेका थिएँ सेनिटाइजरको व्यवस्था पनि तल गरिदिएको थियो सबै सकेसम्म
कोरोना जगना जो ओर्ना तल हम सुरक्षा गार्ड भी होगा वहाँ डिस्टेंस मेन्टेन करें मत ओर तैं सब कर जोगिना हमें तो कोशिश गये रे फिर हम्रे साथी संक्रमण भर करीब एक हप्ता सेवाराई को काम अवरुद्ध भी भोग हमें कर स्थिति आयो रि तो काम भैर तब बुद्धा फाट म कस्ता कस्ता बुद्धा दर्ता गर्नुहुन्छ अब कसरी मिलाउने कुराहरु रहन्छ अथवा अदालत में पठाउनु प्रक्रिया के हो भन्नुस् न सर। हाम्रो बुद्धा फाट भने अधिकांश हुने भने तपाईको मुद्दा फाटले गर्ने भने घर जग्गा को नामसारी हो जस्तो तपाईको जग्गा धनी बित्यो मृत्यु भयो उहाँको नजिकको हकवालाको नाममा घर जग्गा को नामसारी गर्दिने हो। त्यो नामसारी भने चाहिँ स्थानीय तहले हकवाला को किटानी सिफारिश नाता प्रमाणित मृत्यु दर्ता आपत प्रमाण सकल नागरिकता पुर्जा राखेर सिफारिश गर्नुहुन्छ त्यसको आधारमा नामसारी गर्दिन घर जग्गा नामसारी गर्छौं र केही अलिकति चाहिँ बाहिरको जस्तो श्रीमानको श्रीमती बाबुको छोरा बाहेकको कोही अंशियारको नाममा नामसारी गर्नुपर्ने अवस्था पनि आउँछ कहिलेकाहीँ जस्तो दाइको भाइमा अथवा चाहिँ नातिमा अथवा चाहिँ त्यस्तो अलिकति टाढा नामसारी गर्नुपर्यो भने हामीले हकवालाको नाममा हकदाबीको सार्वजनिक सूचना गरेर त्यो सूचना चाहिँ सम्बन्धित जग्गा धनी भएको उसमा ठाउँमा पठाएर स्थानीय पत्र पत्रिकामा सूचना छपाएर हकवालाको नाममा कसैको हकदाबी परेन भने हामीले यहाँ एउटा नामसारी गर्छौँ। हकदाबी परिहाल्यो भने त्यसको छानबिन गरेर त्यसको चाहिँ हकवाला को त यकिन गराएर ल्याउनु भनेर अदालत पठाउँछौँ। एउटा त्यो भयो अर्को मुद्दै भनेर हाम्रो के हो भने मालपोतले हेर्ने भने मुद्दा भने चाहिँ तपाईको सन्धि सर्पणको मुद्दा हो सन्धि हक सफा जस्तो तपाईको जग्गा सँग जोडिएको जग्गा तपाईले कसैलाई बिक्री गर्नुभयो तपाईको घर बाटो निकास उकास पानी कुलो छेकियो भने मलाई चाहिँ मैले किन्न पर्ने जग्गा मलाई नथालिकन अर्कैलाई बेच्यो भनेर चाहिँ उहाँहरू आउनुहुन्छ त्यस्ता मुद्दाहरू हेर्ने काम हुन्छ। अरू चाहिँ तपाईको अदालतको फैसला अनुसार चाहिँ यहाँ मिलापत्र फैसला अनुसार जग्गाको चाहिँ हक हस्तान्तरण गरिदिने कुराहरू भयो यिनै हुन मुद्दा हेर्ने काम भने जनताहरूले बेला बखतमा तपाईँहरूलाई लगाउने आरोप पनि छँदैछ सर। विगतमा मालपोत नापी लगायत अन्य अड्डाहरूलाई अब अलिकति भस्सार हुने ठाउँ आर्थिक चलखेल हुने ठाउँ भन्ने पनि गरिन्थ्यो होइन सर त्यो सबै हटेर गएको अवस्था हो कि होइन? एकदम एकदम त्यसमा चाहिँ पुरानो त्यो छाप पुरानो छाप हो पुरानो चाहिँ त्यो हेर्ने मानसिकता हो। हामी अब घमण्डका साथ हामीले भन्न सकिन्छ हामी यहाँ आएदेखि त्यो समस्या मान्छेले चाहिँ गुनासो गरे भने के मात्रै हो भने त्यही सर्भरले काम नगर्दाखेरि कहिलेकाहीँ चाहिँ सोचेको टाइममा काम नभएको अवस्था हो। तर चाहिँ मालपोतमा यति घुस खुवाउनु पर्यो मैले भनेर चाहिँ कसैले कम्प्लेन गर्न सक्ने अवस्था छैन त्यो हाम्रो चाहिँ त्यो चान्सै छैन त्यस्तो अवस्था छैन यहाँ त्यही काम गर्दाखेरि ढिलो भयो भन्ने गुनासो आउँछ। त्यो भने के भने बिचरा गाउँ अब यहाँबाट सेउलीबाङ तपाईँको टाढा धेरै टाढा छ त्यहाँबाट जनताहरू आउनु हुन्छ उहाँहरू आउँदाखेरि सेउलीबाङबाट पहिले उहाँ आफ्नो वडा कार्यालयमा आउनुहुन्छ वडा कार्यालयमा चाहिँ उहाँ एक दुई दिन त्यहीँ चाहिँ घुम्नुहुन्छ होइन उहाँ घुम्नुहुन्छ अनि यहाँ आउनुहुन्छ यहाँ आएर फेरि उहाँको चाहिँ त्यो जो हुनुपर्ने काम हो प्रमाण पुऱ्याएर आउनुहुन्न प्रमाण पुऱ्याएर नआएपछि के गर्नु पऱ्यो यहाँबाट मान्छे चाहिँ फेरि दुई तिन दिन लगाएर सेउलीबाङ फर्किनु पऱ्यो यस्ता यस्ता समस्याले गर्दाखेरि केही गुनासो आउने कुरा हुन्छ। यसको लागि राज्यले नै त्यो स्थानीय तहमा काम गर्ने कर्मचारीहरूलाई अलिकति ओरिएन्टेड गराएर यो नामसारी सम्बन्धी हामीले त चाहिँ के छ भने यो जग्गा प्रशासन सम्बन्धी छुट्टै छुट्टै सेवा नै गर्नुपर्छ छुट्टी सेवाको कर्मचारी गर्नुपर्छ भन्ने हाम्रो हो किनभने त्यहाँ जग्गा जस्तो कुरा यताउता भयो केही कता तलमाथि भयो भने एकदम चाहिँ अब अप्ठ्यारो हुने स्थिति तर त्यही सम्बन्धी जानकारी नभएका कर्मचारी स्थानीय तहमा उनको सिफारिसको आधारमा हामीले काम गर्ने हो फेरि स्थानीय तहले पनि एकदमै सत्यमा आधारित सिफारिस दिन्न भन्ने कुरा पनि छ सर कतिपय त झुट्टा हुन्छन् भन्ने कुरा पनि छ तपाईँहरूको के हुन्छ? त्यो त्यो हुनसक्छ त्यो हुनसक्छ त्यो तर चाहिँ हाम्रो पाहाडमा पाहाडमा त्यस्तो समस्या हुन्न किनभने त पाहाडमा चाहिँ पाहाडमा त त्यो सबै वरपर सबै चिनिया हुन्छ त्यस्तो समस्या हुन्न। हाम्रोमा पनि के हुन्छ भने मालपोतमा पनि अब मानिलिनुहोस् आज चाहिँ एकजना खर्च हुलाकबाट सोह्र भएर आउनुभयो होइन जग्गाको मोठ भने के हो रोका भने के हो अब
होइन आदि कुरा त थाहा हुन्न उहाँलाई त्यो सिक्न कति लाग्छ चार पाँच महिना लाग्छ अब सिक्नुहुन्छ अनि त्यहाँदेखि फेरि उहाँ सरोवर जानुहुन्छ फेरि अर्को त्यस्तै चाहिँ स्थानीयबाट आउनुहुन्छ साथी यहाँ सरोवर अनि उहाँ पनि सिक्नुहुन्छ अनि सरोवर जानुहुन्छ त्यसो गर्नाले यस्तो समस्या छ क्या यहाँ यसलाई चाहिँ ऊ गर्नलाई यो जग्गा प्रशासनको काम गर्नलाई जग्गा प्रशासन सम्बन्धी नै जानकारी भएको कर्मचारी हुने भने सहिले हुन्थ्यो यही चाहिँ समस्या छ अरू काम त पाहाडमा त्यति धेरै काम हुन्न काम चाहिँ भइरहेको लेखापढी कारण व्यवसायहरूसित तपाईँहरूको केही मिलोमतो हुन्छ भन्ने कुरा पनि फेरि गरिन्छ बेला बेलामा त्यो नभए पनि मान्छेहरूको छाप चाहिँ त्यसो परेको अवस्था पनि हो र उहाँहरूले निर्धारण गरेको शुल्क त्यो पनि बढी चर्को भयो भन्ने कुरा पनि छ एकरूपता भएन भन्ने कुरा पनि छ नि त्यो गुनासो छ त्यो गुनासो चाहिँ हाम्रो हकमा चाहिँ मैले उहाँहरूलाई बोलाएर तपाईँहरूले चाहिँ एकरूपता गर्नुहोस् यस्तो चाहिँ कसैले कति लिने कसैले कति नगर्नुहोस् एकरूपता गर्नुहोस् भनेर पटक पटक भनेको छु र उहाँहरूले पनि चाहिँ आफूले कति लिने हो त्यो लिने रेट आफू चाहिँ काम गर्ने ठाउँमा टाँसेर राख्नुहोस् भनेको छु कतिपयले त्यो गर्नुभएको पनि छ एकरूपता छ त्यस्तो एकाध त्यो चाहिँ थोरै धेरै लिने मान्छे त भइहाल्छ जुन पनि जुनै कुनै समाजमा हुन्छ त्यस्तो तर हाम्रोमा हाम्रो हकमा त्यस्तो भाष त लान त्यही हो अब जस्तो अब यहाँले कतिको जानकारी छ ठुला ठुला अंशभण्ड आयो मानिलिनुहोस् यहाँ 50 किताको अंशभण्ड आयो धेरै ठुलो आयो भने त्यसमा चाहिँ उहाँहरू तलमाथि पार्छन् मैले पटक पटक गएर भन्छु ल है हेर्नुहोस् है भनेर हाम्रो यस्तो यस्तो हो यस्तो मलाई यति टाइम लाग्यो यति कागज लाग्यो यति ऊ लाग्यो भन्नुहुन्छ त्यस्तो गुनासो छैन र त्यो गुनासो कम गर्नलाई मैले उहाँहरूसँग भेटघाट गरेर पटक पटक चाहिँ सजग गरेर गराइराखेको अवस्था छ अब सेवाग्राहीहरू सेवा लिन आउनुहुन्छ उहाँहरूलाई अब पानीको व्यवस्था शौचालयको व्यवस्था बस्नको लागि भनेर होइन सर सबै कुराहरू एकदमै राम्रो छ अथवा केही अपुग भएको अवस्था अब यसमा पनि चाहिँ अलिकति गर्व गर्ने स्थिति छ हाम्रो अलिक घमण्ड गर्ने स्थिति छ अब यहाँ गएर यहाँहरूले बाहिर गएर हेर्नुहोस् सार्वजनिक शौचालय चिडिक्क पारिदिएको छ अपाङ्ग मैत्री शौचालय चिडिक्क पारिदिएको छ कोही गर्भवती छुत्केरी महिला आउनुभयो भने स्थान पान कक्ष अब यस्तो तपाईँले कहीँ पाउनुहुन्न होला भन्ने लाग्छ अनि बस्नको लागि त्यहाँ तल कस्तो व्यवस्था गरिदिएको छ यहाँले आफै हेर्न सक्नुहुन्छ पानीको व्यवस्था चाहिँ सफा पानी त्यहाँ चाहिँ पानीकै धाराको व्यवस्था गरिदिएको छ अब यति चाहिँ त अरू अन्त पाउनुहुन्न होला हाम्रोमा चाहिँ छ यति चाहिँ छ एकदम राम्रो छ त्यो तपाईँहरूलाई सहयोग गर्ने निकाय कुन कुन हो र तपाईँहरूले सहयोग को कसरी लिनुपर्छ विशेष हामीले सहयोग लिने भने मुख्यतः हाम्रो तालुक निकाय भूमि व्यवस्थापन तथा अभिलेख विभाग भइहाल्यो अनि कानुनी जटिलता काम गर्दाखेरि पऱ्यो भने सरकारी वकिल कार्यालय भइहाल्यो भयो अनि त्यसपछि अदालत छँदैछ अदालत हाम्रो चाहिँ सँगसँगै भइहाल्छ काम अनि चाहिँ अरू केही शान्ति सुरक्षाको अवस्थामा जिल्ला प्रशासन कार्यालय भइहाल्यो यही नजिकै छ यिनै निकायहरू हुन् र जिल्ला अधिकारीले पनि बेला बखतमा बोलाएर के कस्ता निर्देशनहरू बेला बेलामा तपाईँहरूमा हाम्रो हाम्रो चाहिँ त त्यही हो गुनासो आयो भने यहाँ जनता फेरि हाम्रो पाहाडमा यति सचेत छन् कि जनता त्यति सचेत छन् कि जनता हाम्रो पिठानमा जनता चाहिँ राजनैतिक रूपमा सचेत छन् अरू अरू त्यस्तो छैन राजनैतिक रूपमा सचेत छन् यतिकन केही कमजोरी भयो भने सिडिसकामा गइहाल्छ गइहाल्छ मान्छे सिडिसकामा गएर सिडिसकाले मलाई के भयो र भन्नुहुन्छ कति मान्छे बुझेर जान्छ कति मान्छे मैले सिडिसकालाई कन्भिन्स गरेँ यस्तो यस्तो हो सर यस्तो समस्या भयो यसको सिफारिस यसरी नमिलेर यसो गरे हो फेरि मैले त अब फेरि कसरी कति सुविधा दिएको छु भने कति सुविधा गर्छौँ भने हामीले कुनै सिफारिस बिग्रियो भने यहाँबाट मान्छे सेवा विभाग जाने सम्भावना छैन अनि त्यसपछि उहाँहरू चाहिँ अध्यक्षलाई भनेर अध्यक्षज्यूले यसो यस्तो भएछ त्यहाँ चाहिँ मेल यसो करेक्सन गरेर मेल पठाइदिनु पऱ्यो भनेर त्यो मेलको आधारमा पनि काम गरिदिए अब काम गरिदिने सिस्टम बसालेको छु उहाँहरूकै मेलबाट आउनु पऱ्यो त्यसरी काम गरिदिएको छु गुनासो त्यही हो सबैबाट सहयोग भएको छ हामीले पनि चाहिँ हाम्रो क्षमताले उसले भ्याएसम्म जनताको गुनासो नआउने गरेर काम गरेका छौँ र अरू कुरा चाहिँ मालपोतको अनि कार्यालयहरूको गुनासोको हकमा हाम्रोमा चाहिँ त्यति गुनासो भाष त लान्न तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ तपाईँका मातहतमा रहेका जति पनि कर्मचारी हुनुहुन्छ यस कार्यालयमा उहाँहरूले राम्रो तरिकाले काम गर्नुहुन्छ गर्नुहुन्न भनेर तपाईँले बेला बखतमा छट्के हान्ने अनुगमन गर्ने उहाँहरूलाई बोलाएर सम्झाउने बुझाउने बेला बखतमा मिटिङहरू पनि गर्ने गरिनु भएको छ नि सर के छ त्यो त हाम्रो नियमित हुन्छ हामीलाई चाहिँ गर्नै पर्छ नियमित हुन्छ र फेरि हाम्रो त्यस्तो छैन मैले चाहिँ यहाँ बसेर तपाईँले देखिहाल्नु यहाँ बसेर कामै गर्दैन
मैले काम गर्ने भने चाहिँ फाट फाटमा गएर काम गर्छु, सही गरिदिनु भने उता मुद्दामा गएर गरिदिन्छु, तल गएर गर्छु। म यहाँको मान्छे आउनै पर्दैन, फाटमा गएर काम गरिदिन्छु र उहाँहरू पनि आफै चाहिँ सजग हुनुहुन्छ। मैले चाहिँ टाइम टाइम यतिकन गुनासो आयो भने मैले चाहिँ त्यहीँ गएर चाहिँ समातिहाल्छु। गुनासो आउन नदिने गरेर काम गरे अवस्था हो त्यति लाग्छ। म चाहिँ फाटमै गएर तलै मोठमा गएर काम उहीँ सही गरिदिन्छु। दैनिक जस्तो हुन्छ छलफल मिटिङहरू अथवा हप्तामा महिनामा? नियमित मिटिङ त महिनाको हुन्छ, महिनाको एकचोटि नियमित मिटिङ हुन्छ र बिहान हाजिर गर्ने बेलामा हिजो भएको काममा काहीँ केही गुनासो आयो, केही कम्प्लेन आयो भने के भयो यस्तो भन्ने कुरो भइहाल्छ। बिहान चाहिँ हाजिर हुने बेलामा सबै जम्मा हुन्छ। राजनीतिक हस्तक्षेपका कुराहरू पनि सबै सरकारी कार्यालयमा रहन्छन्, प्रमुखहरूलाई राजनीतिक हस्तक्षेपका कुराहरू पनि आउँछन् भन्ने कुरा पनि छ सर। त्यस्तो भएको अवस्था हो दुई तिन मालपोतमा? मालपोतमा हुन्न, त्यस्तो मालपोतमा राजनीति केही हुन्न। यहाँ चाहिँ राजनीति हस्तक्षेप गर्नु पनि के अवस्था हुन्न, विकासको योजना हुनु नि केही हुनन् कि, जनताको काम हुन्छन्, जनताको कामलाई चाहिँ हामीले खुरखुरु काम गरिदिन्छौँ। केही समस्या पऱ्यो भने वडा अध्यक्षज्यूलाई म सम्पर्क गर्छु, उताबाट चाहिँ कम्युनिस्ट समन्वय गरेर काम गरिहाल्छ, कतै हस्तक्षेप गर्नुपर्ने अवस्थै हुन्न। अब अन्ततिर छौँ, समस्या के हो त मालपोत कार्यालयको, समस्याको समाधान कसरी गर्न सकिन्छ? मैले अघि नै यहाँलाई भनिसकेँ, समस्या भने चाहिँ कर्मचारी यही जग्गा प्रशासन सम्बन्धी कर्मचारी हुनु पऱ्यो, कर्मचारीको दरबन्दी मैले भने नि, मालपोतमा कर्मचारी बस्ने वातावरण छैन, किनभने यहाँ छाप मालपोतमा गएपछि घुस खान्छन् भन्ने छाप छ, अनि त्यसपछि घुस खाएपछि चाहिँ पकडेर लान्छ, जागिर असुरक्षित छ भन्ने छाप छ। कर्मचारी सुरुको कर्मचारी के बुझ्दैन, आफूले गल्ती नगरेपछि जागिर असुरक्षित हुन्न, नजानेर बिर्सेर भुलेर गरेका कामलाई एक्सक्युज हुन्छ, जानी जानी गल्ती गरेपछि डराउनु पर्दैन भन्ने चाहिँ भावना भयो भने, भावना भएर चाहिँ कर्मचारी आयो भने चाहिँ यही हो यहाँको समस्या भने, कर्मचारी नै हुँदैन कि। मेरो चाहिँ सातवटा खर्चाहरू हो, दुईवटा खर्चाहरू हुनुहुन्छ, पाँचवटा त खाली छ होइन, तर चाहिँ यहाँ के हो भने त्यस्तो कामको प्रेसर हुन्न र धान्य छ, कर्मचारी नै बस्ने अवस्था वातावरण छैन कि मालपोतमा, त्यो वातावरण बनाउनलाई यहाँ फेरि यहाँ त त्यस्तो प्रेसर छैन। म त कपिल वस्तुमा पनि प्रमुख मालपोत अधिकृत घर चलाएर आऊँ, कस्तो हुन्छ भने बिहान पनि काम गरेछ, बेलुका पनि काम गरेछ, चौबिस घन्टा काम गरिरहेको छ, एकछिन सुत्छ अनि बिहान तराईको मालपोतमा गएर, यहाँलाई थाहा होला बिहान 6 बजी गएर चिया खाने मालपोतमा गएर हो, काम गरे आउँछन्, बिहान गरे आउँछन्, बेलुकी गरे आउँछन्, उहाँ गरे आउँछन्, उहाँ गरे आउँछन्, सुविधा चाहिँ छैन। सुविधा के हुन्छ, अरू चाहिँ अरू निकायकाले चाहिँ प्लस सुविधा पाउँछन्, यहाँ चाहिँ पर्याप्त चाहिँ तपाईँको अरू सुविधा नदिए पनि टिएडिए दैनिक भ्रमण भत्ता कहीँ काममा खटाइयो मानिलिनुहोस्, हाम्रो चाहिँ कुनै अलिकति क्रिटिकल नामसारीको केस आयो, मुद्दा आयो भने फिल्ड जानुपर्छ कर्मचारी होइन, फिल्डमा गएर बुझ्नु पऱ्यो, सरजमिन बुझ्नु पऱ्यो, यहाँ बुझ्नु पऱ्यो, बुझ्दाखेरि अब कर्मचारीले त्यहाँ पठाउने, यहाँ त्यसरी त पठाउनु जानु मान्दैन कर्मचारी। यस्तो पर्याप्त सुविधा कमसे कम चाहिँ अरू कार्यालय सर सुविधा भयो भने र कर्मचारीमा पनि गल्ती नगरेपछि अब डराउनु पर्दैन भन्ने चाहिँ मानसिकता हुने र जनताले पनि यसले के खाँद्यो कति खाँद्यो अब गयो होइन, अब त्यो हुन्छ नि मालपोतमा बसेको छ त्यसलाई कसैले समात्यो माने अप्ठ्यारो पऱ्यो कति खाँथ्यो गयो भनेर जनताको पनि त्योपट्टि सहानुभूति हुन्न नि, तपाईँले सहानुभूति राख्नुहुन्न। त्यस्तो भएको छ, त्यस्तो अवस्था नहुने गरेर काम गर्ने हो भने र कर्मचारी दरबन्दी अनुसार कर्मचारी हुने भने गाह्रो छैन, त्यही समस्या होइन, दरबन्दी अनुसार कर्मचारी नभएरै समस्या भयो। यसरी हामीलाई समय दिनुभयो, यसरी सम्पूर्ण जानकारी गराइदिनुभयो कार्यालय सम्बन्धी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई पनि जानकारी राख्ने कार्यालयको पिर मार्गको विषयमा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।